दर्शकबिन इडियु समाचारको नयाँ भिडियो श्रृङ्खलामा म तपाईँलाई स्वागत गर्छु। सदाचै आज पनि उपस्थित भएको छु विभिन्न संचार माध्यममा चर्चामा रहेका समाचारहरू र साथमा शैक्षिक समाचार लिएर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्दै छेउमा रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसन इनेबल गरी हामीसँग जोडिन सक्नुहुनेछ। दर्शकबिन हाम्रो मेहनतलाई एक लाइक त पक्कै दिनुहुनेछ भन्दै आउनु सुरु गरौँ आजका मुख्य मुख्य समाचार। कोरोना अपडेट्सको समाचारबाट, नेपालमा कोरोना भाइरसबाट 608 जना संक्रमित थपिएका छन्। थपिएका संक्रमितसँगै कुल संक्रमितको संख्या 2,57,200 पुगेको छ। हालसम्म 19,03,092 जनाको आरसिटी पिसिआर परीक्षण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सम्बन्धी दैनिक विवरण अध्यावधि गर्दै पछिल्लो 24 घण्टामा 4,142 जनाको आरसिटिपिसिआर परीक्षण गर्दा 608 जनामा संक्रमणको पुष्टि भएको जनाएको छ। मन्त्रालयका अनुसार हाल 7,092 जना भाइरसको सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 892 जना संक्रमित निको भएर घर फर्किएका छन् र निको भएकाहरूको संख्या 2,48,292 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामै 9 जना संक्रमितको मृत्यु पुष्टि भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट 1,816 जनाको मृत्यु दर्ता भइसकेको छ। हाल 7,092 जना आइसोलेसनमा र 369 जना क्वारेन्टिनमा रहेका छन्। अब जाउँ राजनीतिक प्रसङ्गतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल विस्तारका साथै 6 जना मन्त्रीहरूको जिम्मेवारी हेरफेर गर्नुभएको छ। प्रतिनिधि सभा विघटनपछि मन्त्रीले राजीनामा दिएर खाली भएका मन्त्रालयहरूमा नयाँ मन्त्री नियुक्ति गरिएको हो। 2 जना मन्त्रीलाई भने जिम्मेवारीबाट हटाइएको छ। टोपबहादुर रायमाझीलाई ऊर्जा जलस्रोत तथा सिंचाइ मन्त्रालयको जिम्मा दिएको छ। वर्षवान राजीनामा दिएपछि उक्त मन्त्रालय खाली रहेको थियो। त्यस्तै खानेपानी मन्त्री रहेकी बिना मगरले पनि राजीनामा दिएपछि उक्त मन्त्रालय खाली रहेको थियो र खानेपानी मन्त्रीमा प्युठान निवासी मणि थापा पहिलो पटक मन्त्री भएका हुन्। नयाँ बनाइएका अन्य मन्त्रीहरूमा टोपबहादुर रायमाझी ऊर्जा, मणि थापा खानेपानी, प्रभु शाह सहरी विकास, प्रेम आले वन, गणेश ठगुन्ना सामान्य प्रशासन, गौरीशंकर चौधरी श्रम, दावा लामा युवा तथा खेलकुद, जुली कुमारी महत महिला बालबालिका, भानुभक्त ढकाल पर्यटन, हृदय त्रिपाठी स्वास्थ्य र लीलानाथ श्रेष्ठ कानुन, शिवमाया तुमाम्बे भूमि सुधार र पद्म अर्याल कृषि मन्त्री बनाइएका छन्। विमला विश्वकर्मालाई उद्योग राज्य मन्त्रीको जिम्मेवारी समेत दिएको छ। यो सँगै विस्तारित मन्त्री परिषदको एउटा गजबको संयोग देखिएको छ। त्यो संयोग हो पूर्व माओवादीभित्र पनि रायमाझी शाह तथा थापा तत्कालीन अवस्थामा बाबुराम भट्टराई समूहको नेता मानिन्थे। उनीहरू सबै तत्कालीन माओवादीमा कोपाला को मसालको रूपमा पनि चिनिन्थे। अहिले पूर्व माओवादीहरू सबैलाई मन्त्री बनाइएको देखिएको छ। यता आइतबार सरकारले प्रतिनिधि सभा विघटन गरेपछि काङ्ग्रेसले यसलाई असंवैधानिक अलोकतान्त्रिक भएको भन्दै आएको थियो। तर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले असंवैधानिक कदमबाट विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका विषयमा भने नबोल्न नेताहरूलाई निर्देशन दिनुभएको छ। शुक्रबार केन्द्रीय समितिको बैठकमा सभापति देउवाले विरोधका क्रममा पार्टीले सरकारको असंवैधानिक कदमको विरोध गर्ने तर प्रतिनिधि सभा पुनर्स्थापनाको माग नगर्न स्पष्ट पार्नुभएको छ। यो विषयलाई अदालतले भन्छ अहिले यसबारे कुरा नगरौँ। वरिष्ठ नेता रामचन्द्र पौडेलले एजेन्डा स्पष्ट पार्नुपर्ने माग राखेपछि देउवाले जवाफ दिनुभएको थियो। तर विरोधका क्रममा प्रतिनिधि सभाको पुनर्स्थापनाको एजेन्डा उठाउने या नउठाउने भन्ने नेताहरूबीच भनाभन समेत भएको थियो। तापक्रम -15 डिग्री सेल्सियससम्म पुगेपछि हुम्लाको नाम्ला गाउँपालिकासँग जोडिएको चिनसँगको सीमा क्षेत्र हिल्सामा बस्ने सीमा सुरक्षाकर्मी र घरकुरुवाहरूलाई शास्ति भएको छ। त्यहाँ कर्णाली नदीमा पनि पानी बरफ जमेको छ। नामखा 5 अन्तर्गत पर्ने हिल्सा क्षेत्रको कर्णाली नदीमा बरफ जमेर पानी नदेखिने भएपछि सीमा सुरक्षाका लागि बस्दै आएका हिल्सा बिओपीका इन्चार्ज सशस्त्र प्रहरी निरीक्षक सुरज केसीले बताएका छन्। उनका अनुसार नदीमा पानी नदेखिएर बरफ मात्रै सेताम्य देखिएको छ। यस क्षेत्रमा यतिखेर घाम नलाग्ने कारणले 24 घण्टा नदीमा पानी बरफ जमिरहेको छ। बरफमा टेकेरै नदीहरू वारपार गर्न
सकिने उहाँले जानकारी दिनुभएको छ। चिसाका कारण नाकामा बस्दै आएका सशस्त्र प्रहरी र घरकुरुवा व्यक्तिहरूलाई बाहिर निस्किने समस्या भएको केसीले बताएका छन् र घरहरू कर्णाली नदी नजिकै रहेकोले पनि हावाको वेगले बसिन सक्नु उनको भनाइरहेको छ। दर्शकबिन यी त रहे विभिन्न सञ्चार माध्यममा चर्चामा रहेका मुख्य मुख्य समाचारहरूका शीर्षकहरू र अब लागौँ शैक्षिक समाचारतर्फ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 9 को रजिस्ट्रेसन फारम र कक्षा 10 को परीक्षाको आवेदन फारम खुल्ला गर्ने भएको छ। आगामी हप्ता रजिस्ट्रेसन र परीक्षा आवेदन फारम खुल्ला गर्ने बैठक बोर्डको बैठकले निर्णय गरेको छ। असोजको पहिलो सातामा खुल्नुपर्ने दुवै फारमहरू यो वर्ष माध्यमिक शिक्षा परीक्षा एसई सङ्घ अथवा प्रदेश अथवा गत वर्ष जस्तै विद्यालयले नै गर्ने भन्ने स्पष्ट नहुँदा फर्म खुल्न ढिलाइ भएको हो। लामो समयसम्म पनि एसई सञ्चालन गर्ने निकायको बारेमा टुङ्गो नलागेपछि रजिस्ट्रेसन र फारम भने खोल्ने निर्णय बोर्डले गरेको छ। परीक्षा जसले गरे पनि यस प्रक्रियालाई अगाडि बढाउनु पर्ने भनेर फारम खोल्ने निर्णय गरेको परीक्षा नियन्त्रक कक्षा 10 का रामराज खकुरले बताउनु भएको छ। उता कृष्ण गोपाल श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको जिम्मा पाउनु भएको छ। यसअघि उनी सहरी विकासमा हुनु भएको थियो। यता कृष्ण गोपाल श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीको जिम्मा पाउनु भएको छ। यसअघि उहाँ सहरी विकास मन्त्री हुनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मन्त्री परिषद हेरफेर गर्नुभएको थियो र त्यही क्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएपछि तत्कालीन शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले पदबाट राजीनामा गर्नुभएको छ। 3 वर्ष अघि भएको प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँको क्षेत्र नम्बर 9 उनी विजयी हुनुभएको थियो र नेकपाको उपत्यका इन्चार्जको रूपमा पनि जिम्मेवारी वहन गर्दै आउनुभएको थियो। अर्को समाचारतर्फ लागौँ। शिक्षा ऐन तथा नियमावलीमा माध्यमिक तहसम्मको सम्पूर्ण शिक्षा निशुल्क हुनुपर्ने भनिए तापनि रौतहतको गौर नगरपालिका स्थित जुद्ध माध्यमिक विद्यालयले विद्यार्थीहरूबाट विभिन्न नाममा शुल्क असुल गरिरहेको भन्दै विद्यार्थी संगठनहरूले विद्यालयमा ताला लगाइदिएका छन्। नेपाली र अङ्ग्रेजी दुवै माध्यममा पठन पाठन भइरहेको जुद्ध मावि गौरमा नेपाली माध्यमका विद्यार्थीहरू निशुल्क पढिरहेका छन् भने अङ्ग्रेजी माध्यमतर्फ पढाउने विद्यार्थीहरूले भर्ना शुल्क, मासिक पढाइ शुल्क, परीक्षा शुल्क तथा पठन पाठनको समेत शुल्क तिर्नुपर्ने विद्यार्थी तथा अभिभावकहरूले बताएका थिए। त्यस्तै एउटा त्रिवीको खबर रहेको छ। त्रिभुवन विश्वविद्यालयले यस वर्षको हिउँदो विदा नदिने भएको छ। त्रिवी कार्यकारी परिषदको कोरोना भाइरस COVID-19 को कारण पठन पाठन हुन नसकेको र यस वर्ष हिउँदो विदा कटौती गरिएको जनाएको छ। त्रिवीका रजिष्ट्र डाक्टर पेशल दाहालले COVID-19 का कारण पढाइ हुन नसकेकोले यस वर्ष हिउँदो विदा कटौती गरिएको जानकारी दिनुभएको छ। त्रिवीले हिउँदो विदा सधैँ नै यस पुष 15 गतेदेखि 23 गतेसम्म दिने र वर्ष विदा जेठ 15 देखि 22 दिन दिने अथवा दिँदै आएको थियो। COVID-19 को कारण गत वर्ष 2076 चैत 6 गतेदेखि कुनै पनि परीक्षाहरू र पठन पाठन सञ्चालन हुन सकिरहेको छैन। त्रिवीले स्थानीय तहको स्वीकृतिमा भौतिक रूपमा उपस्थिति भएर कक्षा सञ्चालन गर्न सबै क्याम्पसहरूलाई निर्देशन दिइसकेको छ। रजिष्ट्र डाक्टर दाहालका अनुसार अहिले धेरै क्याम्पसहरूले स्थानीय तहको स्वीकृति र स्वास्थ्य मापदण्ड पुरा गरेर भौतिक रूपमा उपस्थित भएर कक्षा सञ्चालन गरिरहेको पनि बताउनु भएको छ। लौत दर्शक महानुभावहरू, यिनै समाचार सहित आजको समाचारहरू यति नै। भोलि फेरि नयाँ अपडेट सहित उपस्थित हुनेछौँ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँग जोडिएर बसिराख्नुहोला। ती 3 जेलसम्मका लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।